Hello guys, what's up? It's me Som Tamang. I am back with another tutorial video. तपाईहरुको सामु अबको दिन देखि चाहिँ हामी 2 डेज को ग्याप पारेर हिप हप ग्रुप को पार्टहरु ल्याउने छु। यो चाहिँ तपाईहरुको लागि फर्स्ट पार्ट। अब यसलाई चाहिँ हामीले कसरी गर्ने तपाईहरुको लागि चाहिँ मेरो फर्स्ट पार्ट। फर्स्टमा तपाईहरुले यो लेगलाई लाइक यसरी 1 and 2 3 and 4 like यसरी नै तपाईले बाउन्स गर्ने 1 and 2 and 3 and 4 सिम्पल तरिकाले इजी तरिकाले माइन्डमा इजी तरिकाले दिने। पहिलो फर्स्टमा राइट लेग 1 इजीले and 2 and 3 अनि यो लेफ्ट लेगलाई निच बेन्ड गरेर हल्का क्रस चेन लेफ्ट राइट लेफ्ट बैक लास्ट में 2 hands like बैक साइड में लाने। बॉडी लैंग्वेज मिल्नु पर्ने हुन्छ। बॉडी लैंग्वेज मिलेन भने तपाईको हिप हप मुभहरु स्पष्टसँग देख्न सकिदैन। 1 2 3 को हल्का शोल्डरलाई यसरी डाउन डाउन त्यो शोल्डरलाई यसरी डाउन राइट लेग युज गर्ने राइट शोल्डर डाउन लेफ्ट लेग युज गर्ने लेफ्ट शोल्डर डाउन लेफ्ट बैक हो यसरी युज गर्ने। यसरी युज 1 2 3 go 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 होला। अब तपाईहरुलाई चाहिँ म यो स्टेप सँगमा गरेर देखाउँछु है त। रेडी 1 2 3 Oh my baby, got me staring at you. So I'm crazy. Won't you bend that back for me? We won't stop. Got your feet both locked. You get to fly with me. I can take you down. आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने चाहिँ प्लिज डोन्ट फर्गेट टु लाइक, शेयर, कमेन्ट एन्ड सब्स्क्राइब। थ्यांक यू।